एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रमको अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बाघ भन्ने बित्तिकै शक्ति र बलको प्रतिबिम्ब मात्रै होइन, शक्तिशाली मांसाहारी तर सुन्दर आकर्षक वन्यजन्तु पनि हो। यति मात्रै होइन, बाघ डर र भएको बिम्ब पनि हो। तर बाघ डर भएको बिम्ब पनि मात्रै होइन, पारिस्थितिक प्रणालीको पनि इन्डिकेटर हो। इकोसिस्टमलाई नियमित सञ्चालन गर्न बाघको मुख्य भूमिका छ। तर पृथ्वीमा भएको वातावरण असन्तुलनले बाघ जस्ता वन्यजन्तुहरू दुर्लभ बन्दै गएका छन्। बाघको मुख्य वासस्थान मासिँदै गएपछि बाघको सङ्ख्या 100 वर्ष यता 1 लाखबाट 4000मा झरेको छ। यद्यपि सन् 1993 यता भएका नीतिगत प्रयासले बाघको सङ्ख्या केही बढेको पनि देखिन्छ। विश्वमा हाल बाघ सङ्ख्या बढ्न थालेको देखिए पनि यो अत्यन्तै नगण्य हो। ग्लोबल टाइगर फोरमका अनुसार करिब 100 वर्ष अघि पृथ्वीमा 1 लाखभन्दा बढी बाघ थिए। तर अहिले पृथ्वीमा मुस्किलले 4000को हाराहारीमा मात्रै छन्। एसियाली मुलुकमा मात्रै बाघ पाइन्छन्। सन् 2009 यता बाघ संरक्षणमा केही सुधारका प्रयास पनि भएका छन्, जसले बाघको संरक्षण गर्न सकिन्छ भन्ने तथ्यलाई पुष्टि गरेको छ। बाघ संरक्षणमा नीति, कार्यक्रम, ऐन कानुनमा राज्यको प्रयास जारी छ भने विविध कार्यक्रम गरी संरक्षणको प्रयास स्वरूप जुलाई 29लाई विश्व बाघ दिवसको रूपमा मनाउन थालिएको छ। बाघ दिवससँगै संरक्षण सम्वर्धन गर्दै पर्यटनको विकाससँगै राज्यको नीतिगत प्रयासको अपरेसन आजको बिग न्यूजमा। खास गरी 1960 को दशक यता बाघ सङ्कटमा पर्दै आएको पाइन्छ। बाघको छाला, दारा लगायतका बहुमूल्य वस्तुका कारण चोरी सिकारीले बाघ सङ्कटमा पर्दै आएको हो। विशेष गरी एसियाली मुलुकमा मात्रै बाघको वासस्थान छ। करिब 100 वर्ष अघि 1 लाखको सङ्ख्यामा रहेका बाघ हाल आएर दुर्लभ वन्यजन्तुमा सीमित भएका छन्। ग्लोबल टाइगर फोरमका अनुसार स्वस्थ पर्यावरणका लागि बाघ अति नै आवश्यक छ। स्वस्थ जङ्गल, स्वस्थ जैविक विविधताका लागि बाघ एउटा इन्डिकेटर हो, जसले पर्यावरणीय चक्रलाई सन्तुलित पारिरहेको हुन्छ। त्यसैले बाघको कारण पर्यावरणलाई पनि स्वस्थ र सन्तुलित राख्छ। जब बाघको शिकार बढ्छ, यसलाई समाप्त पार्न थालिन्छ, त्यसको प्रत्यक्ष असर मानव जातिलाई नै हुन्छ। बाघ एउटा छाता प्रजाति पनि हो, जसले सारा पर्यावरणीय चक्रलाई स्वतः संरक्षण र सञ्चालन गरिरहेको हुन्छ। र बाघ स्वस्थ पर्यावरणको सूचक हो अनि वनस्पति र प्राणी जगतलाई सन्तुलनमा राख्ने एउटा प्रमुख शिकारीको प्रतीक पनि हो बाघ। वाइल्ड इकोसिस्टमको बनावट नै घाँसे मैदान, त्यसमा आधारित जनावर, ती घाँस खाने जनावर बाघका प्रजातिको पिरामिड हुन्छ। तर यसको मतलब हामीले बाघ मात्रै जोगाउनु पर्छ भन्ने पनि हो। बाघ मात्रै जोगाउँदा अन्य जनावर नासिन्छन् र हिंस्रक बाघ मात्रै रहन्छ। त्यसकारण सबै जनावर जोगाउन आवश्यक छ। पर्यावरणका लागि बाघ जति आवश्यक छ त्यतिकै अन्य जनावर पनि आवश्यक छ। तर अहिले बाघहरू सङ्कटमा पर्दै गएपछि बाघ जोगाउनु नै मुख्य शर्त हो। यो जङ्गली जनावरहरूको लागि यो बाघको आहारा हो। यसको लागि तालतलैयाहरू बनाउन जरुरी छ। किन भन्दाखेरि बाघ तालतलैया भएर त्यो ठाउँमा घाँसे मैदान भयो भने जनावरहरू त्यहाँ भुल्छन्। बाघको आहारा नै त्यही हुन्छ, शिकार गर्छ उसले। यदि त्यहाँ तालतलैया भएन, सिमस्याहार भएन, पानीको व्यवस्था भएन भने जनावरहरू चाहिँ यो डुडुवा जस्तै आएर तपाईँको रोहिणीहरू यस्तो जहाँ पानी बस्तीको नजिक छ त्यतातिर ती जनावर जाँदाखेरि बाघ पनि त्यतै बस्तीतिर छिर्छ। त्यो सम्भावना एउटा खतरनाक पनि हो। त्यसको लागि सामुदायिक वनहरूमा, यो मध्यवर्ती क्षेत्र सामुदायिक वन लगायत यो राष्ट्रिय निकुञ्जको सुक्खा क्षेत्रहरूमा तालतलैयाको व्यवस्था गर्न जरुरी छ। ग्लोबल टाइगर फोरमका अनुसार करिब 100 वर्ष अघि पृथ्वीमा 1 लाखभन्दा बढी बाघ थिए। तर अहिले पृथ्वीमा मुस्किलले 4000को हाराहारीमा मात्रै छ। तीमध्ये धेरै बाघ एसिया क्षेत्रमै थिए र छन् पनि अझै। सन् 2018 सम्मको एउटा तथ्याङ्क अनुसार नेपालमा 235 बाघ छन्।
विश्व वन्यजन्तु कोष नेपालका अनुसार नेपालको चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै 93 बाघ छन्। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18 र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 16 बाघ छन्। सन् 2009 मा मुलुकभर बाघको संख्या जम्मा 121 थियो। बितेका 10 वर्षमा नेपालमा बाघको संख्या लगभग दोब्बर पुग्न लागेको छ। 10 वर्ष यता करिब 90% बाघको वृद्धि भएको छ। 2022 सम्ममा नेपालले बाघको संख्या दोब्बर बनाउने लक्ष्य समेत राखेको छ। संरक्षणमा उल्लेख्य प्रगति भएको छ। लक्ष्यलाई भेटाउन अब थोरै प्रतिशत मात्रै छ नेपालसँग। विश्वभर नै बाघको संख्या दोब्बर गराउने लक्ष्य छ। बाघको वासस्थान रहने मुख्य 7 मुलुकमा नेपाल, बंगलादेश, भुटान, कम्बोडिया, भारत, म्यानमार र भियतनाम छन्। यी देश मिलेर ग्लोबल टाइगर फोरम बनाएका छन्। 1993 मा भारतको नयाँ दिल्लीमा भएको बाघ संरक्षण सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलनले बाघ पाइने देशहरूको एउटा साझा मञ्च बनाउन सिफारिस गरेको थियो। यति हुँदाहुँदै पनि बाघ संरक्षणको काम अझै पर्याप्त छैन। 100 वर्ष अघि पृथ्वीमा 1 लाख बाघ रहेकोमा अहिले 4000 मा मात्रै खुम्चिएको छ। यसर्थ पर्यावरणको मुख्य पक्ष बाघ नै लोपोन्मुख बन्दै जानु पर्यावरणीय चक्रलाई विनाश गर्नु भएकोले संरक्षणका लागि अझै मेहनत गर्न जरुरी छ। एउटा स्वस्थ इकोसिस्टमको लागि बाघ भयो भने त्यसले स्वस्थ इकोसिस्टम छ भन्ने एउटा चाहिँ सूचक पनि हो। त्यो भावनाले हामीले बाघको संरक्षण गर्यौँ भने त्यो इकोसिस्टमै स्वस्थ हुन्छ भन्ने मान्यताले हामी अघि बढेका छौँ। र हाम्रो अहिले वन्यजन्तु संरक्षण व्यवस्थापनको कार्यक्रममा बाघ पाइने जति पनि निकुञ्ज, आरक्ष, वन क्षेत्रहरू छन्, हामीले हाम्रा कार्यक्रमहरू त्यतातर्फ केन्द्रित पनि गरेका छौँ। बाघको संरक्षण सीमित ठाउँहरूमा मात्रै गरिएको छ। बाघ जोगाएर मात्रै भएन, त्यसका लागि खानेकुरा पनि बचाउनुपर्छ, त्यसका लागि बस्ने ठाउँ पनि बचाउनुपर्छ। त्यसका लागि सबैभन्दा पहिला जङ्गल जोगाउन जरुरी छ। विकासका नाममा भएका वन विनाशले बाघ जस्ता दुर्लभ वन्यजन्तु लोप हुँदै गएका छन्। यसर्थ बाघ संरक्षणका लागि पहिलो शर्त वन संरक्षण हो। प्रकृतिका यी अमूल्य सम्पदाहरूको संरक्षण, सम्वर्धन गरी मुलुकले लाभ लिन सक्नुपर्छ। यसतर्फ जिम्मेवारहरूको ध्यान पुग्नै पर्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर कृष्ण ओली, यज्ञ सापकोटा र सागर गेवाली, काठमाडौँ। दर्शकबिन्द, बाघ पर्यावरणीय चक्रलाई नियमित गर्ने मुख्य वन्यजन्तु हो। जङ्गलको राजा भनेर चिनिने बाघले पर्यावरणलाई सन्तुलन राख्न मुख्य भूमिका खेल्छ। स्वस्थ पर्यावरणका लागि बाघ अति नै आवश्यक छ। स्वस्थ जङ्गल, स्वस्थ जैविक विविधताका लागि बाघ एउटा इन्डिकेटर हो, जसले पर्यावरणीय चक्रलाई सन्तुलित पारिरहेको हुन्छ। त्यसले बाघको स्वस्थ सङ्ख्याले पर्यावरणलाई पनि स्वस्थ र सन्तुलित राख्छ। यति मात्रै होइन, बाघले पर्यटनको गन्तव्यको रूपमा समेत योगदान दिने गरेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पर्यटन नेपालको मुख्य प्रोडक्ट हो। विदेशी तथा स्वदेशीका लागि यो गन्तव्य आकर्षक छ। वन्यजन्तुको अध्ययन अवलोकन गर्ने पर्यटकहरू यस्ता गन्तव्यको तय गर्ने गर्छन्। बाघ विश्वकै दुर्लभ जन्तु, दुर्लभ मात्रै नभएर पर्यावरणीय चक्रलाई सन्तुलित बनाउने मुख्य प्राणी भएकाले पनि मानिसहरू बाघको प्रत्यक्ष अवलोकन र अध्ययन गर्न चाहन्छन्। बल र शक्तिको प्रतीक समेत रहेको बाघ अवलोकनलाई साहसिक अध्ययनको रूपमा समेत बुझिन्छ। यसर्थ मानिसहरू बाघ अवलोकन गर्न उत्कट चाहना राखेर बाघको वासस्थान भएका निकुञ्ज तथा संरक्षित क्षेत्रको भ्रमण तय गर्ने गर्छन्। सरकारी तथ्याङ्क अनुसार सन् 2018 मा 11,72,073 विदेशी पर्यटक मध्ये 60% निकुञ्ज क्षेत्रको भ्रमण गरेका छन्। पर्यटक बसाई करिब 12 दिन मध्ये आधा भन्दा बढी निकुञ्ज भ्रमणमा रहेको अनुमानित तथ्याङ्क छ। यति मात्रै होइन, नेपालको बाघको वासस्थान निकुञ्ज क्षेत्र विदेशी पर्यटकको मुख्य गन्तव्य भएको युके को एक संस्थाको प्रतिवेदनमा उल्लेख छ। विश्वभर बाघको संख्या 4000 को हाराहारीमा मात्रै छ। यति मात्रै होइन, बाघ एसिया महादेशमा मात्रै पाइन्छ। बाघको वासस्थान रहने मुख्य 7 मुलुकमा नेपाल, बंगलादेश, भुटान, कम्बोडिया, भारत, म्यानमार र भियतनाम छ। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी बाघ भारतमा पाइन्छ।
भारतमा सन् 2014 सम्ममा बाघको संख्या 2226 रहेकोमा सन् 2018 मा 2967 पुगेको छ। नेपालमा सन् 2018 सम्ममा 235 बाघ रहेका छन्। वन तथा वातावरण मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा पाइने पाटी बाघको संख्या 19% वृद्धि भएको छ। सन् 2013 को गणना अनुसार नेपालमा बाघको संख्या 198 थियो। एकदम निश्चय रूपमा सकिन्छ। तथ्याङ्कगत रूपले भन्ने हो भने पनि नेपालमा जति पर्यटकहरू भित्रिन्छन् त्यसको झन्नै 50 देखि 60% पर्यटकहरू निकुञ्ज आरक्षमा जाने हाम्रो तथ्याङ्कले देखाउँछ। उदाहरणको रूपमा आर्थिक वर्ष 75-76 मा हेऱ्यौँ भने नेपाल आएका टुरिस्टहरूमध्ये झन्डै 5 लाख जतिले निकुञ्ज आरक्ष संरक्षण क्षेत्रको भ्रमण गरेको अवस्था छ। विशेष गरी विदेशी पर्यटकहरू चितवन, बर्दिया, शुक्लाफाँटा, बाँके राष्ट्रिय निकुञ्जमा बाघ अवलोकन गर्न पुग्ने गरेका छन्। बाघको संख्या बढेपछि निकुञ्जलाई टाइगर टुरिज्म क्षेत्रका रूपमा विकास हुन थालेको छ। आन्तरिक र बाह्य दुवै पर्यटक आउने क्रम बढेको छ। पर्यटनको रूपमा संरक्षित क्षेत्रको विकास हुँदै गएको छ। बाघ अवलोकनसँगै स्थानीयहरूले होमस्टे कार्यक्रम सञ्चालन गरेका छन्। बाघ अवलोकन गर्ने पाहुनाहरूले होमस्टेमा रात कटाउँदै आएका छन्। स्थानीय कला संस्कृति, स्थानीय परिकारको प्रवर्धन गरी ग्रामीण पर्यटनलाई समेत विकास गरिएको छ। यद्यपि नेपालमा पर्यावरणीय संरक्षणबाट समुदायलाई लाभ लिन अझै व्यावसायिकता हुन सकेको छैन। तर सरकारले नागरिक तहमा सचेतनाको कार्यक्रम सञ्चालन गरेको दाबी गर्दै आएको छ। कथम कदाचित यदि वन्यजन्तुहरू आफ्नो वासस्थानबाट बाहिर आएर अब मानिस लगायत घरपालुवा जनावरहरूलाई क्षति पुर्याउने, अन्नबालीलाई क्षति पुर्याउने अवस्था आयो भने हामीले राहत सम्बन्धी व्यवस्था पनि गरेका छौँ। राहत सम्बन्धी निर्देशिका छ। त्यो निर्देशिका अनुसार हामीले राहत पनि वितरण गरिरहेको अवस्था छ। यस्तो हिसाबले हामीले 3 ढङ्गले एउटा चेतनाका कार्यक्रम, अर्को वन्यजन्तु संरक्षण व्यवस्थापनमा स्थानीय समुदायलाई सहभागिता गराउने विषयहरू हो, अर्को यो निकुञ्ज आरक्षको व्यवस्थापन, पर्यटन प्रवर्धनबाट आएको आम्दानीको वितरणको व्यवस्थाको विषय हो, अर्को भनेको कथम कदाचित यस्ता दुर्भाग्यपूर्ण घटनाहरू घट्यो भने राहतको कार्यक्रम पनि हामीले लगिरहेको अवस्था छ। भएका वन्यजन्तुहरूको संरक्षण, संरक्षित क्षेत्रको व्यवस्थापनमा स्थानीय समुदायको सहभागिताले हामी विश्व सामु संरक्षणमा एउटा उदाहरण पस्कन सफल पनि भएका छौँ। त्यो हिसाबले वन्यजन्तु संरक्षणको विषयमा नेपालले चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछ। निकुञ्ज आरक्ष वरिपरि बस्ने जनसमुदायका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। हामीले स्थानीय समुदायलाई वन्यजन्तु संरक्षणमा कसरी अपनत्व ग्रहण गर्न सकिन्छ भन्ने विषय र वन्यजन्तुबाट हुने सम्भावित जुन क्षतिको विषय, दुईटै विषयमा हामीले विभिन्न जनचेतनाका कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गरिरहेछौँ। पछिल्लो सरकारी तथ्याङ्क अनुसार नेपालमा 271 होमस्टे सञ्चालनमा छन्। भौतिक पूर्वाधार, आवश्यक तालिम, सिपको अभावमा मनज्ञ लाभ लिन सकेका छैनन्। एकातिर संरक्षण क्षेत्रमा शिक्षाको अभाव छ भने अर्कोतिर संरक्षणपछि स्थानीयले लाभ कति पाउन सक्छन् भन्ने राज्य तहबाट अझै पहल देखिएको छैन। संरक्षणसँगै पर्यटन कति पाउन सक्छन् भन्ने राज्य तहबाट अझै पहल देखिएको छैन। संरक्षणसँगै पर्यटन क्षेत्रमा व्यावसायिक नीतिको अझै अभाव छ। ठोस नीति र अभावका कारण बाघ संरक्षणबाट स्थानीयले लाभ के पाउँछन् भन्ने प्रश्न पनि जीवित छ। संरक्षण मात्रै गर्ने लाभ लिन नसके सरकारी संरक्षणको प्रयास सफल नहुन सक्छ। यसर्थ यसतर्फको चेतनासँगै संरक्षणको क्षेत्रमा स्थानीयहरूलाई जिम्मेवारी दिन सकेमा बाघ जस्तै वन्यजन्तुको संरक्षण सम्वर्धनबाट लाभ लिन सक्ने मात्रै होइन, सरकारी संरक्षणको प्रयास समेत फलदायी हुन सक्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर सागर गेवानी, काठमाडौँ। वाइल्ड इकोसिस्टमको बनावट नै घाँसे मैदान, त्यसमा आधारित जनावर, ती घाँस खाने जनावर बाघका प्रजातिको पिरामिड हुन्छ। तर यसको मतलब हामीले बाघ मात्रै जोगाउनुपर्छ भन्ने होइन। बाघ मात्रै जोगाउँदा अन्य जनावर नासिन्छन् र हिंस्रक बाघ मात्रै रहन्छ। त्यसकारण सबै जनावर जोगाउन आवश्यक छ। पर्यावरणका लागि बाघ जति आवश्यक छ त्यतिकै अन्य जनावर पनि आवश्यक छन्। तर अहिले बाघहरू सकिन थालेका कारण बाघ जोगाउने अभियान चलेको हो। बाघ संरक्षणमा नेपालले गरेको नीतिगत प्रयासको रिपोर्ट देखाउनेछौँ एकैछिनको
ब्रेकपछि। नेपालमा बाघ संरक्षण सफलता मिलेका तथ्याङ्कहरू बोल्छन्। सन् 2009 यता नेपालमा बाघ संरक्षणमा सरकार सफल भएको मान्न सकिन्छ। 10 वर्ष यता बाघको सङ्ख्या झन्डै दोब्बर पुगेको छ। बाघ संरक्षणमा सरकार लगभग 100% नजिक पुग्दैछ। बाघ जोगाउनका लागि नागरिक स्तरमा जनचेतनासँगै उत्तरदायित्वको बोध गराउन समेत 9औं विश्व बाघ दिवस अर्थात् टाइगर डे मनाइएको छ। सरकारी प्रयास सराहनीय नै छ, तर समय सापेक्ष नीतिगत तथा कार्यक्रममा अझै सुधार गर्दै स्थानीय नागरिकमा जागरण र जवाफदेही बनाउने नीतिगत प्रयास अझै गर्न सकेमा बाघ संरक्षणमा प्रगति हासिल गर्न सकिन्छ। दुर्लभ वन्यजन्तु बाघको संरक्षणका लागि जुलाई 29लाई टाइगर डेको रूपमा मनाइँदै आएको छ। 9औं वर्ल्ड टाइगर डे अर्थात् विश्व बाघ दिवसको आयोजना गरी संरक्षणमा सबैको ध्यान आकर्षण गराइएको छ। सरकारले विविध कार्यक्रमसँगै नीति तथा कानुनको समय सापेक्ष व्यवस्था गरी बाघ संरक्षणलाई अझै प्राथमिकता दिनुपर्ने सुझाव छ। यद्यपि सरकारले बाघको संरक्षणका लागि थप नयाँ अनुसन्धानको प्रतिवेदनपछि अझै व्यवस्थित बनाउन सकिने दाबी गरेको छ। चितवन राष्ट्रिय निकुञ्जमा बाघ बर्दियाको तुलनामा केही घटेको थिएन। त्यसको विषयमा व्यापक हामी विश्लेषण गऱ्यौँ, अध्ययन गऱ्यौँ र हामी कहाँ पुग्यौँ भनेपछि बाघको क्यारिङ क्यापासिटी वहन गर्ने क्षमता त्यो राष्ट्रिय निकुञ्ज चितवन र पर्साको जङ्गलले र त्यहाँको समग्र वस्तुस्थितिलाई खेलाएर हेर्दाखेरि कतिसम्म बाघ चाहिँ हामी यसलाई थाम्न सक्छौँ, होल्ड गर्न सक्छौँ, कति त्योभन्दा बढी सक्दैनौँ भन्ने किसिममा अहिले त्यसलाई चाहिँ हामी इकोलोजिकल क्यारिङ क्यापासिटी भन्छ, त्यसको अध्ययन लगभग कम्प्लिट सकिसकेको छ। हामीले यो अध्ययनको लागि चाहिँ विशेष गरेर विदेशमा अध्ययन गरेर रहनुभएको अफ्रिकामा युकेमा उहाँ कन्सल्टेन्ट हामीले पनि लिएका छौँ। सहयोग टेक्निकल सहयोग उहाँले अब 1-2 महिनाभित्र रिपोर्ट दिनुहुन्छ अनि हामीलाई थाहा हुन्छ। त्यही अनुसार हामीले सरकारमा प्रस्तुत गरिसकेपछि सरकारले निर्णय गरिसकेपछि यो क्षेत्रमा योभन्दा बाघ बढी नबढाउने। सरकारले संरक्षण सम्बन्धी थुप्रै नीति कार्यक्रमसँगै ऐन कानुनहरू बनाएको छ। वन ऐनदेखि वातावरण ऐन समेत प्राकृतिक सम्पदाको संरक्षणमा आकर्षित छन्। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 5औं संशोधन कार्यान्वयनमा छ। सोही ऐन मार्फत 10 वटा राष्ट्रिय निकुञ्ज छन्, 4 आरक्षित क्षेत्र र 6 संरक्षित क्षेत्र रहेका छन्। निकुञ्जभित्रको जैविक विविधताको संरक्षण गर्न कानुनी प्रावधान छ। चोरी सिकारीदेखि अन्य कार्य गर्न समेत कानुनले प्रतिबन्ध गरेको छ। ऐन अनुसार वनस्पति तथा जीवजन्तुको संरक्षण गरिँदै आएको छ। त्यस्तै दुर्लभ वन्यजन्तु बाघ चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा आरक्षित क्षेत्रमा मात्रै बाघको वासस्थान छ। 10 निकुञ्ज मध्ये अन्य निकुञ्जमा बाघ पाइँदैन। चितवनदेखि पूर्वी तराईमा बाघको वासस्थान छैन। पूर्वी तराईमा बाघको वासस्थान किन नभएको होला? बाघको वासस्थानलाई सीमित घेरामा मात्रै राख्दा बाघ संरक्षण कति फलदायी होला त? यो 100 प्रश्न हो। 100 वर्ष अघि विश्वमा 1 लाख संख्यामा रहेका बाघ अहिले 4000मा किन खुम्चिए त? यही प्रश्नले बाघको वासस्थान भएका मुलुकहरू बाघ संरक्षणमा ग्लोबल टाइगर फोरमको माध्यमबाट अग्रसर त भएका छन्। बाघ संरक्षणमा देखिएको यो प्रयास सकारात्मक छ नै, तर बाघ बचाउनका लागि नीति र कार्यक्रमसँगै जङ्गल जल संरक्षणलाई पनि उत्तिकै महत्त्व दिएको छ या छैन त? समग्र प्रकृतिको उपज दुर्लभ वन्यजन्तु बाघका लागि आवश्यक आहार, प्रशस्त पानीसँगै सुरक्षित वासस्थानको समेत हेक्का राख्नै पर्छ। यद्यपि यसका लागि सरकारी प्रयासहरू नभएका पनि होइन, तर अझै मौजुदा नीति र कार्यक्रमले मात्रै संरक्षण सम्वर्धनमा अपेक्षाकृत परिणाम दिन सक्दैन। यसर्थ समय सापेक्ष नीति र कार्यक्रम बनाउन पनि सरकार सक्रिय बन्नै पर्छ। यो सँगै संरक्षणको क्षेत्रमा राज्यले मात्रै सम्भव नहुने भएकाले नीतिको दायरा फराकिलो बनाउँदै राष्ट्रिय कार्यक्रम बनाउन सकेमा बाघसँगै अन्य वन्यजन्तुको समेत संरक्षण सम्वर्धन गर्न सहयोग मिल्न सक्छ। कुल वनले ओगटेको क्षेत्रफल मध्ये संरक्षित क्षेत्रमा करिब 18% ओगटेको छ। गत 20 वर्ष अगाडि गरिएको राष्ट्रिय वन सर्वेक्षणको रिपोर्टको तुलनामा हालको रिपोर्टले प्रति हेक्टर जमिनमा रुखको संख्या बढेको देखाएको छ। अघिल्लो प्रतिवेदनले वन क्षेत्र 295 र बुट्यान क्षेत्र 15 देखाएको थियो। एकातिर नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायमा 40.5% देखि वन क्षेत्रलाई नघटाउने प्रतिबद्धता जाहेर गर्नु र वन सम्बन्धी ऐन अनिवार्य गर्नुले संरक्षणमा सरकारको कदम सकारात्मक नै मान्नुपर्छ। वन्यजन्तु तथा वनस्पतिको व्यापार नियन्त्रण सम्बन्धी महासन्धि, त्यसको हामी पक्ष राष्ट्र पनि हौँ र हामीले त्योसँग सम्बन्धित ऐन पनि 2073 सालमा बनाएका छौँ। हाम्रा संरचनाहरू वन्यजन्तु अपराध नियन्त्रण इकाइहरू विभिन्न जिल्लाहरूमा गठन पनि भएका छन्
सम्बन्धित वन्यजन्तु आरक्ष राष्ट्रिय निकुञ्जहरूमा नेपाली सेना लगायत हाम्रो निकुञ्ज प्रशासन आरक्ष प्रशासनले पनि त्यो दिशामा काम गरिरहेको छ। सँगसँगै त्योभन्दा बाहिरको वन क्षेत्रमा सम्बन्धित वन कार्यालय पनि यो दिशामा अन्य सुरक्षा निकाय समुदाय नागरिक समाजको सहयोग लिएर काम गरिरहेको अवस्था छ। नेपालमा संसारभरकै महत्त्वपूर्ण जीवजन्तु पाइन्छन्। बाघ, चितुवा, गैँडा, हात्ती, घडियाल, गोही दुर्लभ चराहरू नेपालका वनमा पाइने दुर्लभ सम्पदा हुन्। तर वन्यजन्तुको अवैध शिकार, चोरी निकासी तथा शिकारका नाममा बाघ जस्ता दुर्लभ वन्यजन्तु जोखिममा छन्। अर्कातिर जलवायु परिवर्तनका कारण यस्ता जन्तुहरूको वासस्थान आहारमा नै सङ्कट उत्पन्न हुन थालेकाले पनि नेपाल जैविक विविधताको संरक्षणमा अझै समस्या छ। यसतर्फ अझै सबै सरकारवाला सहित आम नागरिकको योगदानको खाँचो छ, जसले जैविक विविधताको संरक्षणसँगै टाइगर टुरिज्मको रूपमा नेपाललाई पर्यटनको विश्व बजारमा स्थापित गर्न सकिन्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर सागर गेवाली, काठमाडौँ। नेपाल जैविक विविधताको क्षेत्रमा विश्वमै 31औं स्थानमा रहेको छ। नेपाल र भारतको उच्च स्तरीय संयन्त्रले बाघ संरक्षणका लागि संयुक्त नीति बनाएको कुरा सार्वजनिक भएको छ, जो वन तथा वन्यजन्तु संरक्षणको निम्ति खुसीको कुरा हो। हामी वन जङ्गललाई जति धेरै महत्त्व दिएर यसको संरक्षण र सम्वर्धनमा चासो राख्छौँ, त्यति नै हामी सुखसँग बाँच्ने आधार धरतीमा बनेर जानेछ। यसर्थ बाघ संरक्षणमा सरकारले समय सापेक्ष नीति कार्यक्रम लागू गर्ने र नागरिक तहमा संरक्षण र सम्वर्धन गर्ने जागरण ल्याउन सके नेपाललाई टाइगर टुरिज्मको क्षेत्रमा अझै विकास गर्न सकिनेछ। यसैमा पनि पर्यावरणीय सन्तुलन कायम भई स्वस्थ वातावरण निर्माण महत्त्वपूर्ण योगदान पुग्नेमा कुनै दुविधा छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।